यो फर्मुला चाहिँ युज गर्नु होला। एकदमै कम टाइममा यो मार्क्स लेजर या कुनै पनि ग्रेड या हामीले ग्रेड पोइन्ट हामी सजिलै निकाल्न सक्छौँ। त्यसकारण विद्यार्थीले कति मार्क्स ल्याएको छ 45, यो सेलमा क्लिक गर्नुहोस् र त्यसमा डिभाइड गरिदिनुहोस् यसको टोटल मार्क्स हैन। यसको फुल मार्क्स कति छ थ्योरीको त्यतिले चाहिँ यसमा डिभाइड गरिदिनुहोस्। अब यहाँ चाहिँ हामीले एउटा कुरो के ध्यान दिनु पर्यो भने C11 मा डलर चाहिँ युज गर्नु होला। यो पोइन्ट चाहिँ याद राख्नुहोस्। यहाँ हामीले डलर युज गर्छौँ। के को लागि डलर युज गर्छौँ? एब्सोल्युट रिफरेन्सको लागि। दुईटा रिफरेन्स हुन्छ, एउटा एब्सोल्युट रिफरेन्स हुन्छ र अर्को चाहिँ रिलेटिभ रिफरेन्स हुन्छ हैन। र यो हामीले डलर किन राख्यौँ? एब्सोल्युट रिफरेन्सको लागि। र यही फर्मुलालाई पछि हामीले कपी पेस्ट गर्यौँ भने केही फरक पर्दैन, यसले सजिलै क्याल्कुलेट गरिदिन्छ केही चेन्ज नगरिकन हैन। जस्तो हाम्रो प्र्याक्टिकलको ग्रेड निकाल्नु छ, टोटलको ग्रेड निकाल्नु छ, फेरि हामीले फर्मुला टाइप गरिराख्नु परेन। यही फर्मुलालाई हामी कपी पेस्ट गर्दै पुरै ग्रेड लेजरै हामी तयार पार्न सक्छौँ। त्यसकारण यहाँ चाहिँ हामीले 45 मा कतिले डिभाइड गर्यौँ? थ्योरीको फुल मार्क्सले हैन। C11 छ स्क्वायर बेस। अब यसको भ्यालु चाहिँ ग्रेटर देन इक्वल टु कति भयो भने A प्लस 0.9 भयो भने हामीले ग्रेड के दिनुपर्छ? A प्लस। त्यस पछाडि फेरि हामी के गर्छौँ? कमा दिन्छौँ। इफ भनेको जस्तो धेरैवटा कन्डिसन भयो भने यहाँ कन्डिसन हामीसँग त धेरै छ, A प्लस छ, A छ, B छ, B प्लस छ, C छ, त्यो सबै एउटा कति अप्सन छ हामीसँग। तर त्यो अप्सन मध्ये कुनै एउटै हुन सक्छ, या त A प्लस हुन्छ या B प्लस हुन्छ या B हुन्छ। त्यसकारण हामीले यहाँ चाहिँ इफलाई चुज गर्यौँ। अब हेर्नुहोस् यो कन्डिसन यदि ट्रु भयो C13 मा या 45 मा 75 ले डिभाइड गर्दाखेरि यसको रिजल्ट 0.9 आयो भने विद्यार्थीले कुन ग्रेड पाउँछ? A प्लस पाउँछ। तर 0.9 आएन भने 0.9 आएन भने त अर्को ग्रेड। अब कुन ग्रेड? त्यसको लागि फेरि हामीले अर्को इफ चाहिँ युज गर्नुपर्ने हुन्छ। र अब हामीले टाइप नगरौँ, जस्ट यसलाई चाहिँ कपी पेस्ट गरौँ इफलाई। याद राख्नुहोस् यो हामीले धेरै टाइप गरिराख्नु परेन, कपी पेस्टले नै हाम्रो काम हुन्छ। अब यसलाई कपी गर्नुहोस् कन्ट्रोल C र कन्ट्रोल C गरेर पेस्ट गरिदिनुहोस्। कतिचोटि हामीले पेस्ट गर्नु पर्यो? जम्मा A प्लस आइसकेको छ E सम्मको लागि हैन, 7 टाइम्स। 1 2 3 4 5 6 7 चोटि चाहिँ कपी गरेर यसलाई 7 चोटि पेस्ट गरिदिनुहोस्। पेस्ट भइसके पछाडि अब हेर्नुहोस् कतिवटा ब्र्याकेट चाहिँ हामीले ओपन गरेको छौँ, त्यतिवटा ब्र्याकेट चाहिँ हामीले क्लोज पनि गर्नुपर्छ हैन। र 8 वटा ब्र्याकेट ओपन छ। यदि हजुरलाई 8 वटा ब्र्याकेट हो कि 7 वटा ब्र्याकेट हो याद भएन भने लास्ट जुन ब्र्याकेट हुन्छ त्यो ब्ल्याक भयो भने बुझ्नुहोस् यो चाहिँ अन्तिम हो। अब ब्र्याकेट क्लोज गर्नुहोस्। 1 2 3 4 5 6 7 8 हेर्नुहोस् त लास्ट जुन आयो त्यो चाहिँ ब्ल्याक आयो हैन। ब्ल्याक आयो भने यसको अर्थ यो चाहिँ लास्ट ब्र्याकेट हो। र त्यस पछाडि अब यो त हामी कपी पेस्ट गर्यौँ। अब यसलाई चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ हैन। अब मिलाउँदाखेरि सबैलाई अब सुरुदेखि मिलाउँ। 0.9 आयो भने A प्लस हुन्छ, 0.9 आएन, यदि 0.8 आयो भने A हुन्छ। यसलाई चाहिँ हामी मोडिफाई गर्छौँ, सच्याउँ। अब 0.9 0.8 0.7 0.6 त्यसरी चाहिँ 0.1 सम्म जान्छ। हजुर सर अलिक फास्ट पो भन्ने कुरा आयो साथीहरुको, अलिकति स्लोमा गरौँ होला। अनि तिलक सरलाई मैले अनुरोध गरेँ प्रमुख अतिथिलाई एकछिन हामी समय उपलब्ध गराउँ कि सर। यो फर्मुला चाहिँ सक्यो होला? हुन्छ सर, हुन्छ। म यो फर्मुला फेरि रिपिट हुन्छ, म यसलाई सक्दिन्छु। अब यहाँ चाहिँ हामीले कतिवटा इफ युज गर्यौँ? 8 वटा इफ चाहिँ युज गर्यौँ, किनभने हामीसँग 8 वटा अप्सन छ।
हुनलाई 9 वटा अप्सन छ हैन, तर एउटा जुन ई को अप्सन छ त्यसलाई चाहिँ हामीले एउटैमा राख्नुपर्ने हुन्छ। त्यसकारण हामीले 8 वटा इफ युज गर्यौं, हरेकको लागि, ए प्लस को लागि, ए को लागि, फेरि बी प्लस को लागि, सबैको लागि एउटा एउटा इफ चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ र लास्टमा ई को लागि मात्रै हामीले गर्नु पर्दैन। म यसलाई चाहिँ सक्छु पहिला यदि 0.8 आयो भने डिवाइड गर्दाखेरि यदि 0.8 भन्दा ग्रेटर आयो भने ए हुन्छ। त्यस्तै अब 0.7 यदि 0.7 भन्दा ग्रेटर आयो भने यसलाई चाहिँ हामी बी प्लस गर्छौं, बी प्लस। त्यसरी C30 फेरि डिवाइड गर्छ। अब 0.7 गयो, अब चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ 0.6। यो याद राख्न सक्नुहुन्छ, 0.9 देखि स्टार्ट हुन्छ, 0.1 सम्म जान्छ। हरेकको लागि एउटा पोइन्ट चाहिँ घट्दै जान्छ। ए प्लस को लागि 9 छ भने ए को लागि 0.8 हुन्छ। अब यहाँ चाहिँ हामीले 0.7, 0.6 राख्यौं र 0.6 आयो भने यहाँ चाहिँ बी हुन्छ। त्यसै गरी 0.6 पनि हामीले चेक गर्यौं। अब चेक गर्छौं 0.5 को लागि, 0.5 आयो भने यहाँ चाहिँ सी प्लस आउँछ। अब 0.5 पछाडि 0.4 यदि 0.4 आयो ग्रेटर देन इक्वल टु 0.4 आयो भने हामी यहाँ चाहिँ के गर्छौं, सी चाहिँ यहाँ टाइप गर्छौं हैन, हरेकको लागि एउटा इफ। अब 4 लाई पनि हामी चेक गर्यौं। अब चाहिँ 0.3 को लागि यो 9 लाई हटाएर 3 राखौं र 0.3 छ भने यहाँ चाहिँ डी प्लस र लास्टमा 0.3 पछाडि 0.2 हैन। यदि ग्रेटर देन इक्वल टु 0.2 भयो भने ग्रेड चाहिँ के आउँछ, डी हैन। र त्यस पछाडि यदि कुनै यो म्याच भएन, यदि कुनै कन्डिसन जस्तो 0.9 पनि भएन, 0.8 पनि भएन, सबै पोइन्ट यो मध्ये कुनै पनि म्याच भएन भने लास्टमा चाहिँ हामी के गर्छौं त, ग्रेड चाहिँ ई दिन्छ। फेरि एकचोटि म यसलाई रिपिट गर्न चाहे, हामीसँग अप्सन कतिवटा छ। यदि धेरै अप्सन भयो भने त्यो अप्सन मध्ये कुनै एउटा मात्रै ट्रु हुन्छ र त्यसको लागि चाहिँ हामी युज गर्छौं इफलाई हैन। र अघि पनि मैले हजुरलाई देखाएँ, हामीसँग ग्रेड टोटल कतिवटा हुन्छ, 1 2 3 4 5 6 7 8 9 वटा ग्रेड हुन्छ। त्यसकारण हामीले 9 वटा इफ होइन एउटा माइनस गरेर 8 वटा इफ हामीले युज गर्यौं हरेकको लागि हैन। अब फर्मुला कम्प्लिट भयो। यदि कम्प्लिट भयो भने अब हामी के गर्छौं, इन्टर थिच्छौं हैन। र इन्टर थिचेपछि यो फर्मुला यदि राइट छ, कुनै मिस्टेक छैन भने यहाँ चाहिँ 45 मा कति ग्रेड पाउनु पर्ने विद्यार्थीले त्यो चाहिँ यहाँ आउँछ। यहाँ हेर्नुस् त, फर्मुला चाहिँ राइट भयो। राइट भएपछि 45 ग्रेड कति आयो, बी चाहिँ। अब एउटा फर्मुला हामीले युज गर्यौं। अब हजुरले टाइप गर्नु परेन, यसलाई चाहिँ या त यसो सिलेक्ट गरेर यहाँसम्म तान्दिनुस् या यसमा चाहिँ डबल क्लिक गरिदिनुस्। हेर्नुस्, एउटा टाइप गर्यौं यहाँदेखि र टाइप गरेपछि इन्टर गर्ने बित्तिकै यसको ग्रेड क्याल्कुलेट भयो र एउटा क्याल्कुलेट भयो भने अरु चाहिँ डबल क्लिक गरेर या यसलाई तान्दिनु भयो भने यो आफै चाहिँ क्याल्कुलेट गरिदिन्छ। यो चाहिँ ग्रेड निकाल्ने। र अब फेरि प्र्याक्टिकलको ग्रेड पनि चाहियो हैन। प्र्याक्टिकलको ग्रेडको लागि अब हजुरले टाइप गरिराख्नु परेन, जस्ट यसलाई चाहिँ कपी गर्नुस् अघिको फर्मुलालाई र यसलाई कपी गरेर यहाँ पेस्ट गरिदिनुस्। हेर्नुस् त, 24 को लागि कति आयो, ए प्लस, यहाँ डबल क्लिक गरिदिनुस्, यो पनि क्याल्कुलेट भइसक्यो। कति छिटो। अब फेरि यसलाई चाहिँ कपी गर्नुस् या यसलाई कपी गर्नुस्, कुनै एउटालाई कपी गरेर फेरि यो टोटल ग्रेड निकाल्नु पर्यो, टोटल ग्रेडमा लगेर पेस्ट गरिदिनुस्। यसको पनि बी आयो। अब यसलाई डबल क्लिक गरिदिनुस्, यहाँ हेर्नुस् यसको पनि ग्रेड आयो। यसरी चाहिँ हामी एकचोटि फर्मुला हामी टाइप गर्छौं र एकचोटि टाइप गरेको फर्मुला पुरै ग्रेड लेजर भरिमा कपी पेस्टले नै हाम्रो काम चाहिँ पुरा गरिदिन्छ। त्यसले धन्यवाद छ अहिलेसम्मको प्रस्तुतिका लागि।
म सरलाई थोरै बेर निवेदन गरेँ हामी च्याटमा केही कुरा आउँछौँ हेर्छौँ फेरि पनि अनि तत्पश्चात फेरि हामी जोडिने नै छौँ। इनपुट गऱ्यौँ यो कति मार्क्स विद्यार्थीले ल्याएको छ थ्योरीमा र कति चाहिँ प्र्याक्टिकलमा। र अघि म यो सरहरूलाई देखाएको थिएँ यो चाहिँ ए प्लस भनेको 90 to 100 आउनु पर्यो होइन 80 to 90 ए आउँछ यसको लागि 70 to 80 र यसलाई चाहिँ मैले पोइन्टमा लाँदाखेरि 0.9 भन्दा ग्रेटर भन्नाले 90 भन्दा माथि भयो भने ए प्लस आउँछ 80 भन्दा माथि र 90 को बीचमा आयो भने ए आउँछ। त्यही फर्मुला चाहिँ यहाँ युज भएको होइन। र इफ फर्मुला हामीले युज गर्दाखेरि कतिवटा अप्सन छ हामीसँग त्यो हामीले चाहिँ सुरुमै बुझ्नुपर्ने हुन्छ। अप्सन हामीसँग कतिवटा छ त ए प्लस ए बी प्लस बी त्यसो काउन्ट गर्दाखेरि 9 वटा अप्सन छ हामीसँग जम्मा चाहिँ। त्यसकारण हामीले इफ लाउँदाखेरि 9 वटा इफ चाहिँ हामीले युज गर्नुपर्छ। र यहाँ मैले 9 वटा होइन 8 वटा मैले युज गरेको छु किनभने लास्टमा जाँदाखेरि एउटा ई चाहिँ जस्तो लास्टमा के छ हामीसँग 0.2 होइन 0.2 या 0.2 छ भने यसको अर्थ डी आउँछ। यदि 0.2 भन्दा भने त्यसको लागि चाहिँ हामीले के दियौँ त ई चाहिँ गर्यौँ होइन। लास्टमा हामीले एउटा इफ युज गर्नमा यो 0.9 0.8 0.7 0.6 यो कुनै आएन 0.2 सम्म भने लास्टमा विद्यार्थीले कुन ग्रेड पाउँछ ई पाउँछ। त्यसकारण यहाँ हामीले इफ नलगाएर डाइरेक्टली कमा दिएर हामीले ई राखिदिएको होइन। यति छ सर फर्मुलामा। र अब यो फर्मुलालाई हामीले प्र्याक्टिकलमा पनि जस्ट कपी पेस्ट गर्यौँ टोटलमा पनि हामीले कपी पेस्ट गरेर ड्र्याग एन्ड ड्रप गरिदिउँ यसलाई सर्र तानिदिउँ या डबल क्लिक गरिदिउँ भने म फेरि यसलाई एकचोटि डिलिट गरेँ यसलाई डिलिट गरिदिनुहोस्। एउटामा छ भने यसमा चाहिँ डबल क्लिक गर्नुहोस् बाँकी सबैमा आफै चाहिँ यो क्यालकुलेट भएर आउँछ। यो चाहिँ इफको फर्मुला। यहाँ फेरि यहाँ एकचोटि म फेरि रिपिट गरेँ जस्तो 45 होइन विशाल रिमालले चाहिँ अविशा रिमालले कति ल्याएको छ 75 मा 45 होइन। यो 45 भनेको कुन एड्रेस हो C13 मा हामीले कतिले डिभाइड गर्यौँ 75 ले फुल मार्क्सले। थ्योरीको फुल मार्क्स कति छ 75। डिभाइड गर्दाखेरि भाग गर्दाखेरि चाहिँ यसको चाहिँ जुन भाग गरेर रिजल्ट आउँछ त्यो चाहिँ कति आउनु पर्यो त 0.9 भन्दा माथि आउनु पर्यो के को लागि ए प्लस को लागि होइन। त्यस्तै अब फेरि 45 मा फेरि 75 ले यहाँ डिभाइड गर्छ र डिभाइड गर्दाखेरि रिजल्ट 0.8 भन्दा माथि आयो भने ए आउँछ भन्नाले 0.8 र 0.9 को बीचमा आयो भने यो चाहिँ ए आउँछ भन्नाले 80 र 90 को बीचमा हामी बुझौँ भने ए आउँछ। त्यस्तै यो सबैमा चाहिँ त्यसरी नै चेक भएको। हजुरले याद राख्नुहोस् 0.9 बाट स्टार्ट हुन्छ र 0.2 सम्म जान्छ। 0.1 लाई हामी चेक गरेनौँ किनभने लास्टमा युजरलाई 0.2 सम्म आएन भने फाइनल त्यसलाई के आउँछ त ई नै आउँछ। त्यसकारण हामीले यहाँ चाहिँ 8 वटा चाहिँ इफ युज गर्यौँ होइन। र यसलाई जस्ट अब अरूमा प्र्याक्टिकलमा यसलाई कपी गरेर हामीले पेस्ट गरिदिउँ यहाँ चाहिँ होइन। फेरि यसलाई यहाँ हामी पेस्ट गरिदिउँ र सर तानिदिउँ भने हाम्रो चाहिँ यो कम्प्लिट हुन्छ। र लास्टमा अब हामीले के निकाल्नु पर्ने छ त नेपालीको ग्रेड पोइन्ट होइन। अब ग्रेड पोइन्टको लागि चाहिँ हामीले फेरि मैले एउटा टेबल हजुरलाई अघि पनि देखाएँ जस्तो ग्रेड कति छ ए प्लस। यदि ए प्लस छ भने यसको ग्रेड पोइन्ट कति हुन्छ 4.0। ए छ भने यसको ग्रेड पोइन्ट कति हुन्छ 3.6। यो हजुरलाई थाहै छ यो कुरो। र अब चाहिँ ग्रेड पोइन्टको लागि अप्सन्स हेर्नुहोस् कति छ टोटल 9 वटा अप्सन छ हामीसँग होइन। त्यसकारण हामीले अब चाहिँ कतिवटा इफ लाउनु पर्छ एकचोटि विचार गर्नुहोस्। जस्तो यहाँ चाहिँ 9 वटा अप्सन भएको कारणले हामीले यहाँ चाहिँ 8 वटा इफ लगायौँ होइन किनभने लास्टमा यी नै आउँछ। तर यहाँ चाहिँ 9 वटा अप्सन छ र हामीले 9 वटा इफ चाहिँ युज गर्नुपर्ने हुन्छ होइन। अब फेरि फर्मुला लाउँदाखेरि फेरि त्यही तरिका होइन। कुन सेलमा हामी फर्मुला लाउँछौँ यो ग्रेड पोइन्टको फर्स्ट सेलमा र फर्मुला लामो छ त्यसकारण हामी यहाँ चाहिँ यसको फर्मुला बारमा गएर फर्मुला चाहिँ लाउँछ इक्वल टु अनि फेरि इफ होइन। इफमा चाहिँ ब्राकेट ओपन गर्नुहोस् र ब्राकेट ओपन गरेपछि
अब हामी कुनको लागि चाहिँ ग्रेड पोइन्ट निकाल्दैछौँ हैन, टोटलको लागि हैन, कुनमा छ हाम्रो, कुन सेलमा, यो 20 जुनमा छ, TGR भन्नाले टोटल ग्रेड, यो सेलको लागि चाहिँ हामी ग्रेड पोइन्ट निकाल्दैछौँ। त्यसकारण हामीले यो सेलमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यसको एड्रेस कति छ, S13, यहाँ हेर्नुहोस् S13 आइसक्यो हैन। अब S13 को भ्यालुलाई हामीले चेक गर्नुपर्छ, A प्लस छ कि, A छ कि, B प्लस छ कि, B छ कि, हरेक यीसम्म हामीले चेक गर्नुपर्ने हुन्छ हैन। अब S3 को भ्यालु इक्वल टु डबल कोटेसनमा कति हुनुपर्छ, A प्लस, यो अलि ध्यान दिनुहोस्, यहाँ हामीले के गर्यौं, चेक गर्यौं के S3 इज इक्वल टु A प्लस, S3 को भ्यालु A प्लस को बराबर छ, यदि छ भने त्यसलाई हामी कति ग्रेड पोइन्ट दिन्छौं, A प्लस को लागि 4.0, 4.0 डबल कोटेसनलाई क्लोज गरिदिनुस्, फेरि कमा, अघिकै फर्मुला जस्तो फेरि हामीले कपी पेस्ट नै गर्दा हुन्छ। अब फेरि हामीले टाइप गरिराख्नु परेन। फेरि एकचोटि बुझ्नुहोस् यो फर्मुलालाई, पहिला इफ फर्मुला हामी कहाँ युज गर्छौं, जहाँ चाहिँ हामीसँग धेरै अप्सन हुन्छ र जतिवटा अप्सन हुन्छ त्यतिवटा चाहिँ इफ हामीले युज गर्नुपर्ने हुन्छ हैन। र हामीले कुन सेलको लागि चेक गर्नु छ, यो बी सेलको लागि। अब बी सेलमा चाहिँ A प्लस पनि हुन सक्छ, A पनि हुन सक्छ, B पनि हुन सक्छ, जुनसुकै भ्यालु हुन सक्छ यीसम्म चाहिँ, त्यो चाहिँ हामीले 1 बाइ 1 चेक गर्नुपर्छ र त्यही अनुसार हामीले ग्रेड दिँदै चाहिँ जानुपर्छ। अब यहाँ हामीले चेक गर्यौं S3 इज इक्वल टु A प्लस, के S3 को भ्यालु A प्लस को बराबर छ, यदि छ भने हामी कति दिन्छौं, 4.0। त्यसरी फेरि अर्को इफ हामी युज गर्छौं र त्यो इफमा फेरि चेक गर्छौं के S3 को भ्यालु A छ, यदि A छ भने उसले कति चाहिँ ग्रेड पोइन्ट पाउँछ, 3.6। त्यसरी हामीले 1 बाइ 1। अब के गरौँ, टाइप नगरौँ, यसलाई हामी जस्ट कपी गरौँ इफ देखि लिएर यहाँसम्म, कन्ट्रोल C, र अब कतिचोटि हामीले यहाँ पेस्ट गर्नु पर्यो, 8 चोटि। काउन्ट गर्दै जानुस्, 1 2 3 4 5 6 7 8 हैन, 8 चोटि हामीले पेस्ट गर्दियौं। अब ब्राकेट कतिवटा ओपन भयो त, जतिवटा इफ छ त्यतिवटा ब्राकेट चाहिँ ओपन भयो। टोटल इफ कतिवटा छ, 9 वटा इफ छ, त्यसकारण 9 वटा ब्राकेट चाहिँ ओपन भएको छ र हामीले 9 वटा ब्राकेट चाहिँ क्लोज पनि गर्नुपर्छ हैन। 9 वटा ब्राकेट र लास्ट ब्राकेट हामी कसरी थाहा पाउँछौँ, जब ब्ल्याक कालो आउँछ हैन, ब्राकेट दिउँ, जस्तो एउटा ब्राकेट, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, अब लास्ट ब्राकेट 9, हेर्नुस् कालो आयो, ब्ल्याक। यदि कालो आयो भने यसको अर्थ यो चाहिँ लास्ट ब्राकेट। अब यसलाई हामी मोडिफाई गरौँ, किनभने सबैमा A प्लस र 4.0 छ। अब सुरुको ठिक छ, A प्लस हामीले चेक गर्यौं, यदि A प्लस छ भने ग्रेड हामीले ग्रेड पोइन्ट कति दियौं, 4.0 हैन। फेरि अब अर्को फेरि हामी के चेक गर्छौं, A को लागि, A प्लस होइन, A को लागि यदि A छ भने यसको ग्रेड पोइन्ट कति हुन्छ, 3.6, 3.6। 4 ले हामी जस्तो 4.0, 4 माइनस गर्नुस्, A को लागि कति, 3.6। अब A को लागि पनि हामी चेक गर्यौं। अब अर्को चाहिँ के को लागि हामी चेक गर्छौं, B प्लस को लागि, यदि S3 को भ्यालु B प्लस छ भने त्यसलाई हामी कति ग्रेड पोइन्ट दिन्छौं, 3.2, 3.2। त्यस्तै अब B प्लस हामी चेक गर्यौं। अब नेक्स्टमा के हुन्छ, B को लागि यदि B छ भने ग्रेड B छ भने त्यसको ग्रेड पोइन्ट हामी कति दिन्छौं, 2.8, 2.8। त्यसरी अब B हामी चेक गर्यौं। अब के चेक गर्छौं, C प्लस को लागि यदि C प्लस छ भने त्यसको ग्रेड पोइन्ट कति हुन्छ, 2.4, 2.4। अब C प्लस चेक गर्यौं। अब हामी के चेक गर्छौं, C को लागि यदि C छ भने कति ग्रेड पोइन्ट, 2.0। यहाँ चाहिँ हामी 2.0 दिन्छौं C छ भने। यदि C छैन भने अरु कुन हुन सक्छ, D प्लस,
यदि डी प्लस छ भने हामी कुन ग्रेड दिन्छौँ 1.6 अब डी प्लस को लागि अब अर्को चाहिँ के बाँकी छ डी को लागि यदि डी छ भने अब हामी कति दिन्छौँ ग्रेड पोइन्ट 1.2 1.2 अब लास्ट हामीसँग के हुन्छ त ई चाहिँ अब ई लाई पनि हामीले चेक गर्नुपर्छ यदि ई छ भने हामी चाहिँ कुन कति दिन्छौँ ग्रेड पोइन्ट 0.8 म फेरि एकचोटि रिपिट गर्न चाहे यो फर्मुलालाई ग्रेड पोइन्ट को लागि चाहिँ हामीले अब कुनको ग्रेड पोइन्ट हामीले टोटल जुन ग्रेड हामी निकालेको छौँ त्यो ग्रेड को आधारमा हामीले ग्रेड पोइन्ट दिनुपर्ने हुन्छ अब फर्स्ट सेलमा यो सेलको लागि हामी ग्रेड पोइन्ट क्याल्कुलेट गर्दैछौँ त्यसकारण यो सेलमा ए अब अप्सन हामीसँग कतिवटा छ 9 वटा अप्सन छ यो सेलमा ए प्लस पनि हुन सक्छ ए पनि हुन सक्छ बी प्लस हुन सक्छ बी हुन सबै अप्सनलाई चाहिँ चेक गर्नुपर्ने हुन्छ यो सेलमा कुन भ्यालु छ र जुन भ्यालु हुन्छ त्यही अनुसार ग्रेड पनि हामी दिन्छौँ हैन अब यहाँ हामीले सुरुमा के चेक गर्यौं के यो सेलको भ्यालु ए प्लस छ यदि ए प्लस छ भने हामी कति दिन्छौँ ग्रेड पोइन्ट 4.0 यदि ए प्लस भएन भने अरु कुन हुन सक्छ ए हुन सक्छ ए लाई पनि हामी चेक गर्यौं यदि ए छ भने हामी कति दिन्छौँ ग्रेड पोइन्ट 3.6 ए पनि छैन भने अर्को कुन हुन सक्छ बी प्लस हुन सक्छ यदि बी प्लस छ भने ग्रेड पोइन्ट कति हुन्छ 3.2 हैन त्यसरी नै फेरि हामी के चेक गर्यौं बी प्लस छैन अरु के हुन सक्छ बी हुन सक्छ यदि बी छ भने कति हामी दियौ 2.8 हैन त्यसरी चाहिँ हामीले लास्ट सम्म ई सम्म हामीले चेक गर्यौं यदि ई छ भने 0.8 दिन्छौं सम्पूर्ण सरनामहरुमा हार्दिक नमस्कार डबल क्लिक गर्दिन्छौं या यसलाई चाहिँ लास्ट सम्म हामी तान्दिन्छौं सबैमा चाहिँ क्याल्कुलेट गरेर यो बस यहाँ हेर्नुस् अब चेक गर्नुस् बी को लागि 2.8 डी को लागि 2.8 बी प्लस को लागि 3.8 3.2 सबैमा चेक गर्नुस् लगभग सबैमा चाहिँ राइट नै आएको छ त्यसकारण यो फर्मुला हाम्रो राइट भयो अब यसमा चाहिँ यो हेर्नुस् त यो सेलमा के आएको छ एरर जस्तो आयो हैन यो एररको कुनै अर्थ भएन अब यस्तो एररलाई चाहिँ हामीले हटाउनु पर्यो भने यहाँ हेर्नुस् त अप्सन आउँछ यहाँ क्लिक गर्नुस् र इग्नोर एररमा क्लिक गरिदिनुस् यो हट्छ हैन अब एरर छैन अब यहाँ चाहिँ मैले हजुरलाई के भन्न चाहे भने अब एउटा सब्जेक्टको लागि कम्प्लिट भयो हाम्रो यो ग्रेड लेजर अब हरेक सब्जेक्टमा चाहिँ यसरी नै हुन्छ जस्ट कपी पेस्ट अब हामीले फर्मुला टाइप गर्नु पर्दैन र म यो फर्मुलालाई च्याटमा म पेस्ट च्याटमा हाल्दिन्छु सरहरु भयो भने डाउनलोड गरेर हेर्न सक्नुहुन्छ एउटा सब्जेक्ट चाहिँ कम्प्लिट भयो अब चाहिँ अर्को सब्जेक्टको लागि मानौ मलाई चाहिँ अब इंग्लिशको मार्क्स चाहिँ मार्क्स लेजर चाहिँ यसमै एड गर्नु छ भने हजुरले अब केही गर्नु परेन जस्ट यहाँदेखि यहाँसम्म सरी यो सेललाई यहाँदेखिको भ्यालुलाई कपी गर्नुस् जस्ट कपी पेस्ट हजुरले यो दुईटा फर्मुला यदि याद राख्नु भयो भने र अर्को एउटा जीपीए क्याल्कुलेट गर्ने फर्मुला हुन्छ यो तीनवटा फर्मुलाले जुनसुकै क्लासको हजुरले ग्रेड सिट तयार पार्न सक्नुहुन्छ तीनवटा फर्मुला यो तीनवटा फर्मुला भयो भने हजुरहरु नोट गरेर पनि राख्न सक्नुहुन्छ यो चाहिँ एकदमै युजफुल हो ग्रेड सिटको लागि पहिला हामी मार्क्स लेजर बनाउँथ्यौं मार्क्स लेजरमा यो भन्दा बढी फर्मुलाहरु युज हुन्थ्यो तर ग्रेड सिटमा त्यो भन्दा कम्ती फर्मुला युज हुन्छ अब अर्को मानौ इंग्लिश सब्जेक्टको लागि अब हजुरले के गर्नुस् भने यहाँदेखि यहाँसम्म चाहिँ कपी गर्नुस् कन्ट्रोल सी यसलाई कपी गर्नुस् र यहाँ गएर यसलाई पेस्ट गरिदिनुस् हैन पेस्ट गरेपछि अब यहाँ चाहिँ सब्जेक्टको नाम चाहिँ चेन्ज गरिदिनुस्
र नेपालीको ठाउँमा अब इङ्ग्लिस ENGLISH हैन इङ्ग्लिस लेखिदिनुस् र अब यसमा चाहिँ कलर पनि यसको चेन्ज गरिदिनुस् हैन अब नेपाली र इङ्ग्लिसको कलर चाहिँ फरक फरक राखिदिनुस् मैले यो कलर राखिदिएँ इङ्ग्लिसको लागि इङ्ग्लिसको पनि थ्योरी चाहिँ फुल मार्क्स 75 प्र्याक्टिकल 25 र टोटल चाहिँ 100 को हुन्छ अब यसमा चाहिँ हजुरले यसको टेबललाई चाहिँ अल बोर्डर गरिदिनुस् यतिलाई सिलेक्ट गर्नुस् र यहाँ हुन्छ अल बोर्डरको अप्सन्स नो बोर्डरको अप्सन सबै अप्सन चाहिँ यहाँ हुन्छ र यहाँबाट अल बोर्डर गरिदिनुस् अल बोर्डर भयो अब यसमा चाहिँ इङ्ग्लिसको लागि पनि अब यहाँ मार्क्स इनपुट गर्नुस् हैन थ्योरी मार्क्स अब विद्यार्थीले कति ल्यायो अब यहाँ चाहिँ 75 इन्टर हैन त्यही मार्क्स चाहिँ अब केही मार्क्स मैले यहाँ चाहिँ इनपुट गरिदिएँ हैन अब यसलाई चाहिँ यसको अलाइनमेन्ट मिलाउनुस् यसलाई सेन्टरमा राखिदिनुस् सरी यो सबैलाई सिलेक्ट गरेर यसलाई सेन्टरमा राखिदिनुस् सेन्टरमा राखेपछि थ्योरीको मार्क्स आयो र अब हजुरले चाहिँ अब एउटै फर्मुला अघिकै फर्मुला यहाँ पनि युज हुन्छ हजुरले अब टाइप गरिराख्नु परेन हैन यहाँ हेर्नुस् फेरि म एकचोटि यसलाई रिपिट गरेँ नेपालीको लागि भन्नाले एउटा सब्जेक्टको लागि हामीले यहाँ चाहिँ सबै फर्मुला लाउनु पर्ने हुन्छ बाँकी चाहिँ हामीले जस्ट कपी पेस्ट हो हरेक सब्जेक्टको लागि अब कुनै सब्जेक्टमा हामीले फर्मुला लाउनु परेन जस्ट कपी पेस्ट हामीले के गर्यौं इङ्ग्लिसको लागि यहाँदेखि यहाँसम्म फर्स्ट यो अभिसा रिमालसम्मको यो डाटालाई हामीले कपी गर्यौं र यहाँ पेस्ट गर्यौं पेस्ट गरेपछि अब इङ्ग्लिसको थ्योरी मार्क्स र यसको प्र्याक्टिकल मार्क्स हैन अब यो थ्योरी मार्क्स आइसके पछाडि यहाँ हेर्नुस् एउटाको अलरेडी क्याल्कुलेट छ ग्रेड चाहिँ अब यहाँ के गर्नुस् डबल क्लिक गरिदिनुस् क्याल्कुलेट भइसक्यो अब यो प्र्याक्टिकलको लागि मार्क्स इनपुट गर्नुस् विद्यार्थीले कति मार्क्स ल्याएको छ प्र्याक्टिकलमा सरी यहाँ मार्क्स चाहिँ इनपुट गरिदिनुस् प्र्याक्टिकलको लागि मैले केही मार्क्स चाहिँ इनपुट गरेँ 2 5 4 मैले केही मार्क्स चाहिँ यहाँ इनपुट गरिदिएँ अब मार्क्स आइसके पछाडि फर्मुला हामीसँग छँदैछ हैन अब फर्मुला छ भने जस्ट यहाँ यसलाई क्लिक गर्नुस् सिलेक्ट गर्नुस् र यसलाई डबल क्लिक गरिदिनुस् यो पनि क्याल्कुलेट भयो हैन अब टोटल मार्क्स अब यहाँ सम भएकै छ यहाँ फर्मुला लागेकै छ यहाँ पनि डबल क्लिक गरिदिनुस् यहाँ हेर्नुस् सम भएर आयो म यसलाई अलाइनमेन्ट सेन्टर गरिदिन्छु यसको हैन टोटल पनि आफै क्याल्कुलेट भयो अब यसको ग्रेड पनि यहाँ डबल क्लिक गरिदिनुस् ग्रेड पनि आयो अब यहाँ ग्रेड पोइन्ट निकाल्नु पर्यो ग्रेड पोइन्ट अलरेडी हामी यहाँ निकालिसकेको छौँ अब यो फर्मुलालाई यहाँ हामीले युज गर्नु परेन जस्ट हेर्नुस् त कति टाइम लाग्यो एउटा सब्जेक्टको लागि हजुरले चाहिँ दुईटा फर्मुला हामीले याद राख्नु पर्ने हुन्छ अरु बाँकी चाहिँ जस्ट कपी र पेस्ट हो अब यहाँ एरर आयो यो एररलाई सच्याउनु पर्यो भने सबैलाई सिलेक्ट गरिदिनुस् र यहाँ चाहिँ क्लिक गरेर यहाँ इग्नोर एररमा क्लिक गरिदिनुस् यो चाहिँ इग्नोर हुन्छ दुईटा सब्जेक्ट हाम्रो कम्प्लिट भयो अब थर्ड सब्जेक्टको लागि हैन थर्ड सब्जेक्ट मानौ अब म्याथ छ म्याथ 100 मार्क्सको हुन्छ हैन 100 मार्क्समा हामीले यो कपी पेस्ट गरेर भएन हैन यसको लागि चाहिँ हामीले यो तीनवटा सेल नै युज हुन्छ हैन तीनवटा सेललाई अल बोर्डर गरिदिनुस् अल बोर्डर गरेपछि यो तीनटा सेललाई मर्ज गरिदिनुस् हैन र यहाँ टाइप गर्नुस् म्याथ टाइप गरेपछि अब यो सेलमा यो टोटल 100 मार्क्सको हुन्छ हैन म्याथ चाहिँ र यो चाहिँ थ्योरी र त्यसपछि यहाँ चाहिँ ग्रेड जीआर र लास्टमा चाहिँ यसको म्याथको ग्रेड पोइन्ट हैन र अब हेर्नुस् यसको कलर
फरक कलर राखिदिनुस्, यसको अलाइनमेन्ट मिलाइदिनुस्, यसको बी बोल्ड गरिदिनुस्। त्यस पछाडि यसको कलरलाई चाहिँ एउटा अर्कै कलर दिनुस् यहाँबाट हैन। मैले यो कलर राखेँ यसको लागि। अब यो सँगै यसको सबै बोर्डरलाई चाहिँ अल बोर्डर गरिदिनुस् यहाँबाट, अल बोर्डर पनि भयो। अब थ्योरीमा चाहिँ यसको मार्क्स इनपुट गर्नुस् हैन, मार्क्स कति ल्याएको छ त्यसले, र त्यही अनुसार पोइन्ट र ग्रेड र ग्रेड पोइन्ट हामी सजिलै निकाल्न सक्छौँ। अब यसको मार्क्स इनपुट गरिदिनुस्। यहाँ चाहिँ मैले पहिला केही डाटा चाहिँ इनपुट गर्नु छ या मार्क्स इनपुट गर्नु छ भने पहिला सिलेक्ट गर्नुस् र त्यस पछाडि इनपुट गर्नुस् 9988। यहाँ डाटा इनपुट भयो हैन। यति इनपुट भइसके पछाडि अब यसलाई हामीले ग्रेड निकाल्दाखेरि अब फर्मुला टाइप गर्नु परेन, जस्ट कपी र पेस्ट हो यसको लागि। अब कुनै एउटालाई कपी गर्नुस्। मैले यसलाई कपी गरेँ कन्ट्रोल सी र यहाँ चाहिँ पेस्ट गरिदिएँ कन्ट्रोल भी, र पेस्ट गरेपछि यहाँ डबल क्लिक गरिदिनुस्, यो पनि क्याल्कुलेट भयो। अब यसको ग्रेड पोइन्ट निकाल्नु पर्यो हैन। यो कुनै ग्रेड कुनै सब्जेक्टको ग्रेडलाई कपी गर्नुस्, कन्ट्रोल सी, यहाँ पेस्ट गरिदिनुस् कन्ट्रोल भी, र यहाँ चाहिँ डबल क्लिक गरिदिनुस्, रेडी भयो। हुनाले हामीले ग्रेड लेजर बनाउनु पर्यो भने 15 देखि 20 मिनटमा हामी तयार गर्न सक्छौँ हैन। केही दुईटा फर्मुला लाउनुस्, त्यसलाई कपी पेस्ट कपी पेस्ट कपी पेस्ट हैन। अब 3वटा सब्जेक्टमा हामी निकाल्यौँ। अझै यसमा हामी सब्जेक्ट थप्नलाई खासै गाह्रो भएन। जस्तो मैले यसलाई नै कपी गर्नुस्, मानौ सब्जेक्ट साइन्सको अब एड गर्नु पर्यो, यसलाई कन्ट्रोल सी र यहाँ चाहिँ पेस्ट गरिदिनुस् कन्ट्रोल भी, र यसको कलरलाई चाहिँ फरक कलर लगाइदिनुस् एउटा कुनै हैन। मैले यो कलर लगाइदिएँ र यसको यो सेललाई एउटा सेललाई पनि कपी गर्दा हुन्थ्यो, कन्ट्रोल जेड हैन। एउटा डाटालाई पनि एउटा स्टुडेन्टको कम्तीमा यसलाई चाहिँ हामीले कपी गरेर ल्याउनु पर्छ। हामीले क्याल्कुलेट गर्नु परेन त्यसको लागि। यहाँदेखि लिएर यसलाई पनि कपी गर्नुस् कन्ट्रोल सी, र यसलाई चाहिँ यहाँ पेस्ट गरिदिनुस् नयाँ सब्जेक्टको लागि कन्ट्रोल भी हैन। र यसलाई यसको कलर चेन्ज गरेँ, एउटा अर्कै कलर मैले यो कलर लाएँ हैन। अब यस सबै बोर्डरलाई यहाँदेखि यहाँसम्मको बोर्डरलाई अल बोर्डर गरिदिनुस्, अल बोर्डर भयो। अब यसमा मार्क्स इनपुट गर्नुस् हैन। सेम त्यही म्याथको मार्क्स, इङ्ग्लिसको मार्क्स, नेपालीको मार्क्स जसरी इनपुट गर्नुभयो त्यसरी चाहिँ यहाँ पनि मार्क्स इनपुट गर्नुस्। र बाँकी त यहाँ छँदैछ फर्मुला, हजुरले फर्मुला टाइप गरिराख्नु परेन हैन। मैले टाइप गरेँ यहाँ चाहिँ। अब यस इङ्ग्लिस सब्जेक्टको नाम चेन्ज गरिदिनुस्, मैले सब्जेक्टको नाम चेन्ज गरिदिनु, यहाँ चाहिँ साइन्स, मैले साइन्स राखिदिएँ। अब यहाँ चाहिँ मार्क्स हैन, के मार्क्स हाल्नु, मार्क्स पनि आयो। अब हजुरले केही गर्नु परेन, जस्ट यसलाई चाहिँ क्लिक गर्नुस्, यो सेलमा डबल क्लिक गरिदिनुस्, यो पनि क्याल्कुलेट भयो। फेरि यहाँ प्र्याक्टिकल मार्क्स चाहिँ कति विद्यार्थीले ल्याएको छ यो प्र्याक्टिकल मार्क्स यहाँ इनपुट गरिदिनुस्। म इनपुट गरेँ, सरी फेरि यसलाई एकचोटि सिलेक्ट गरौँ। मार्क्स कतिको छ 25 को, 25 इन्टर 24 इन्टर 23 इन्टर 21, यसरी मार्क्स चाहिँ मार्क्स इनपुट भयो प्र्याक्टिकलको पनि। अब हजुरले के गर्नुस्, यहाँ अलरेडी छ एउटा फर्मुला, यसलाई डबल क्लिक गरिदिनुस्, यसको पनि क्याल्कुलेट भयो। टोटलको यहाँ छँदैछ, यहाँ पनि डबल क्लिक गरिदिनुस्, टोटल पनि भयो। ग्रेड पोइन्ट निकाल्नु पर्यो, यहाँ डबल क्लिक गरिदिनुस्, ग्रेड पनि निस्क्यो। अब ग्रेड पोइन्टको लागि फेरि यहाँ डबल क्लिक गरिदिनुस्, ग्रेड पोइन्ट पनि निस्क्यो। अनि यो भन्दा सजिलो त जस्ट कपी पेस्ट। हजुरले के याद राख्नु, दुईटा
फर्मुला याद राख्नु पर्यो एउटा चाहिँ यो फर्मुला हैन दुईटा फर्मुला याद राख्नु भयो भने हजुरले यो ग्रेड लेजर चाहिँ तयार गर्न सक्नुहुन्छ सजिलो तरिकाले अब यसरी नै हजुरलाई अरु कुनै सब्जेक्टहरु एड गर्नु छ भने यसरी नै एड गर्न सक्नुहुन्छ म फेरि यसलाई कन्ट्रोल सी गरे र हजुरलाई एड गर्नु छ भने यहाँ कन्ट्रोल भी गर्दिनुस् कुन सब्जेक्ट छ त्यो सब्जेक्टको नाम यहाँ चेन्ज गर्दिनुस् सब्जेक्टको नाम मैले चेन्ज गर्दिए हैन अब त्यसपछि एउटा सेललाई कपी गर्नु पर्थ्यो मैले कपी गरिन यो सेललाई यहाँदेखि यहाँसम्मलाई सरी यही छ यहाँदेखि यहाँसम्मलाई कपी गरौँ कन्ट्रोल सी र यसलाई पनि यहाँ पेस्ट गर्दिउँ र अब चाहिँ यहाँदेखि यहाँसम्मलाई बोर्डर लगाइदिउँ यहाँबाट अल बोर्डर पनि भयो अब चाहिँ सेम त्यसरी नै यहाँ मार्क्स इनपुट गर्नुहोस् 75 मा कति ल्याएको छ हैन 75 मा कति ल्याएको छ मैले यो पनि इनपुट गरे मार्क्स आइसकेपछि अब यसलाई चाहिँ ग्रेड निकाल्नलाई एउटा ग्रेड छँदैछ यहाँ यसलाई डबल क्लिक गरिदिनुस् यसको पनि क्याल्कुलेट गरिदियो अब प्र्याक्टिकल मार्क्स पनि इनपुट गर्नुस् यदि प्र्याक्टिकल मार्क्स इनपुट गर्नु भयो भने यसलाई यसको ग्रेड पॉइन्ट पनि डबल क्लिक गरेर हामी क्याल्कुलेट गर्न सक्छौं यो पनि गरौँ र लास्टमा एउटा फर्मुला बाँकी छ जीपीए को हैन यो सबै निकाल यो सकौं त्यसपछि हामी जीपीए क्याल्कुलेट गर्छौं अब प्र्याक्टिकल को लागि 25 24 23 22 यो पनि आयो हैन प्र्याक्टिकल मार्क आएपछि यसलाई डबल क्लिक गरिदिनुस् यसको पनि के रे ग्रेड पॉइन्ट निस्क्यो अब यहाँ समलाई त फर्मुला अलरेडी लागेको छ यहाँ क्लिक गरिदिनुस् टोटल पनि निस्क्यो त्यसपछि टोटलको ग्रेड डबल क्लिक गरिदिनुस् निस्क्यो अब ग्रेड पॉइन्ट यहाँ पनि डबल क्लिक गरिदिनुस् ग्रेड पॉइन्ट निस्क्यो माने हामीले चाहिँ एकदमै एडभान्स भनेको कम्ती फर्मुला युज गरेर ग्रेड लेजर चाहिँ हामी सजिलै तयार पार्न सक्छौं र अन्तिममा हैन अन्तिम हामीले के निकाल्नु पर्ने छ हैन ग्रेड पॉइन्ट एभरेज हैन ग्रेड पॉइन्ट एभरेज को लागि त्यसलाई चाहिँ हामी सिलेक्ट गरौँ यो तीनटालाई यसलाई मर्ज गर्दियौं र यहाँ चाहिँ टाइप गरौँ जीपीए ग्रेड पॉइन्ट एभरेज हैन र यसलाई पनि सेन्टरमा राख्दियौं यसको साइज इन्क्रिज गर्दियौं र यसको कलर चाहिँ मैले रेड गर्दिए र यहाँदेखि यहाँसम्म यसलाई अल बोर्डर गरिदिनुस् अल बोर्डर भयो अब चाहिँ जीपीए ग्रेड पॉइन्ट एभरेज को फर्मुला हैन ग्रेड पॉइन्ट एभरेज को फर्मुला यहाँ मैले नोट गरेको छु यसको फर्मुला भने जीपीए भनेको ग्रेड पॉइन्ट इन्टु क्रेडिट आवर्स डिवाइड बाइ टोटल क्रेडिट आवर्स हैन हरेक सब्जेक्ट को ग्रेड पॉइन्ट मा चाहिँ हामीले कतिले मल्टिप्लाई गर्नुपर्छ क्रेडिट आवरले हैन टोटल हरेक सब्जेक्ट को कति क्रेडिट आवर हो हैन र त्यसपछि टोटल क्रेडिट आवर कति छ त्यतिले हामी डिवाइड गर्दिन्छौं हैन अब त्यसको लागि चाहिँ हामीले यो सजिलो छ फर्मुला खासै यो कम्प्लेक्स छैन अब चाहिँ हामीले 5 वटा सब्जेक्ट को मार्क्स चाहिँ या यो ग्रेड हामीले क्याल्कुलेट गरेको छौं र हरेकको चाहिँ यहाँ जस्तो यो सेलमा ग्रेड पॉइन्ट छ कुन-कुनमा चाहिँ ग्रेड पॉइन्ट छ यो हामीले याद राख्नु पर्ने हुन्छ हैन र त्यही अनुसार हामीले यहाँ फर्मुला युज गर्छौं फर्मुला के छ हरेकमा चाहिँ मानौ हरेक सब्जेक्ट 100 को छ भने यसको क्रेडिट आवर कति हुन्छ 4 हुन्छ हैन यो त हामीले थाहा भएको कुरो अब हामी हरेक ग्रेड पॉइन्टमा के गर्छौं त 4 ले मल्टिप्लाई गर्छौं हैन र लास्टमा चाहिँ टोटलले हामी डिवाइड गर्दिन्छौं अब फर्मुला युज गर्नु पर्यो भने हामी के गर्छौं यहाँ चाहिँ इक्वल टु हैन
जीपीए निकाल्नलाई ग्रेड पोइन्ट एभरेजको लागि र अब हामी स्क्रोल गरौँ यसलाई र नेपालीको हैन नेपालीको लागि यो सेल र यसमा हामी कतिले मल्टिप्लाई गर्छौं 4 ले फेरि प्लस याद राख्नुस् ग्रेड पोइन्ट इन्टु 4 हरेक सब्जेक्टको लागि र फाइनली चाहिँ टोटल सब्जेक्ट कति छ 5 वटा हुनाले टोटल क्रेडिट आवर कति भयो 20 लाई हामी के डिभाइड गरिदिन्छु म फेरि एकचोटी ओपन या ब्र्याकेट ओपन नगर्दा पनि हुन्छ हैन डाइरेक्टली कुनमा छ हाम्रो ग्रेड पोइन्ट यहाँ छ नेपालीको ग्रेड पोइन्ट यसलाई हामी सिलेक्ट गर्यौं यसमा चाहिँ हामी मल्टिप्लाई कतिले गर्छौं 4 ले फेरि प्लस इंग्लिशको यहाँ छ ग्रेड पोइन्ट हैन यसमा पनि हामी मल्टिप्लाई गर्छौं कतिले 4 ले फेरि हामी प्लस गर्छौं अब म्याथको ग्रेड पोइन्ट यहाँ छ सरी P12 यो हाम्रो मिस्टेक भयो फर्मुला यहाँ चाहिँ P12 होइन इंग्लिशको ग्रेड पोइन्ट 3.6 हाम्रो P13 छ यसमा हामीले मल्टिप्लाई गरौँ कति 4 ले फेरि प्लस अब नेक्स्ट सब्जेक्ट हाम्रो कुन छ म्याथको ग्रेड पोइन्ट यसमा पनि हामी मल्टिप्लाई गरौँ कतिले 4 ले अब अर्को सब्जेक्ट त्यसरी नै हामी सबै सब्जेक्टको यहाँ चाहिँ 4 ले मल्टिप्लाई गरेपछि फेरि प्लस हैन म्याथको सक्यो अब साइन्सको चाहिँ ग्रेड पोइन्ट यसलाई पनि राखौं इन्टु 4 हैन फेरि प्लस र लास्ट सब्जेक्ट हामीसँग छ कम्प्युटर र यसको ग्रेड पोइन्ट छ 2.4 र यसमा हामी कतिले डिभाइड गर्छौं 5 वटा सब्जेक्ट छ र प्रत्येक सब्जेक्ट चाहिँ कति ग्रेड पोइन्ट 4 ग्रेड पोइन्ट 4 इन्टु 5 इक्वल टु 20 यसमा हामी डिभाइड कतिले गर्छौं 20 यति गरेपछि इन्टर थिच्नुस् यो चाहिँ 48.12 यसलाई डबल क्लिक गरौँ र डबल क्लिक गरेपछि त्यो सबैमा आफै एप्लाई हुन्छ म यो फर्मुला एकचोटी फेरि यसको फर्मुला हेरौँ हैन यसको फर्मुला यहाँ छ ग्रेड पोइन्ट इन्टु क्रेडिट आवर्स हैन र त्यसमा टोटल क्रेडिट आवरले के गर्छौं हामी डिभाइड गरिदिन्छौं हैन त्यही हामी त्यसै गरेको र यहाँ पनि सबैलाई चाहिँ मल्टिप्लाई गरेर फाइनली हामी के गर्यौं 20 ले 5 वटा सब्जेक्ट छ र प्रत्येक सब्जेक्ट 4 क्रेडिट आवरको र 20 लाई हामीले डिभाइड गर्यौं डिभाइड गरेपछि यति आयो आरके सर हेलो आरके सर हजुर सर यो अनि 48 चाहिँ जीपीए हुन्छ र यो फर्मुला हाम्रो सही छ त्यो त 48 त जीपीए त हुँदैन नि त जीपीए आउँदा त 2.4 क्लोज ब्र्याकेट चाहिँ हामीले दिन बिर्सेका थियौं त्यसले गर्दा म पनि कन्फ्युजन भए यति त नआउनु पर्ने कस्तो यहाँ हेर्नुस् कस्तो हुन्छ भने यो ब्र्याकेट चाहिँ अहिले मिलो सर अहिले मिलो फर्मुला मिलो यो ब्र्याकेट मैले ओपन गर्न बिर्सेको थिएँ यो चाहिँ ब्र्याकेट ओपन गरेर यसलाई ब्र्याकेट क्लोज गरिदिनुस् अनि चाहिँ डिभाइड गर्नुस् कतिले 20 ले गरेपछि अब यसलाई इन्टर र यसलाई चाहिँ डबल क्लिक गरिदिनुस् सबैमा चाहिँ क्याल्कुलेट भएर आउँछ यहाँ चाहिँ त्यही डबल क्लोज मैले छोडेको थिएँ र डबल क्लोज नराखेको कारणले किन त्यति आयो भने हरेक यसलाई जस्तो इन्टु या प्लस या डिभाइड यसलाई हामी अपरेटर भन्छौँ हैन र अपरेटर हरेक अपरेटरको एउटा प्रायोरिटी हुन्छ जस्तो हामीले 5 प्लस 3 इन्टु 3 गर्यौं भने पहिला प्लस हुन्छ कि इन्टु हुन्छ जसको प्रायोरिटी बढी हुन्छ त्यो पहिला हुन्छ हैन सेम यसमा पनि त्यस्तै भएको इन्टुको प्रायोरिटी बढी हुन्छ हैन त्यसपछि डिभाइड इन्टु र डिभाइडको प्रायोरिटी हुन्छ त्यसपछि मात्रै प्लसको प्रायोरिटी हुन्छ त्यो भएर यहाँ मिस्टेक भएको जस्ट ओपन क्लोज ब्र्याकेट मैले छोडेको थिएँ यसरी चाहिँ हामी यो फर्मुलालाई पनि मैले कपी गरेँ कन्ट्रोल सी र कपी गरेर म च्याट बक्समा राख्दिए यो च्याट बक्सबाट चाहिँ कपी गरेर हजुरहरु
आफ्नो कम्प्युटरमा राख्न सक्नुहुन्छ। यो फर्मुलाहरूलाई मैले 3टै फर्मुला हैन, यो ग्रेड निकाल्ने, त्यस पछाडि ग्रेड पोइन्ट निकाल्ने र जिपिए निकाल्ने, यो सबै फर्मुला मैले च्याट बक्समा राखिदिएको छु। हजुरहरू त्यहाँबाट कपी गरेर आफ्नो कम्प्युटरमा राख्न सक्नुहुन्छ। ओके, यो चाहिँ हाम्रो आजको यो ग्रेड लेजर हामीले डिजाइन गर्यौं र यो ग्रेड लेजर डिजाइन गर्दाखेरि हजुरले मात्र 3वटा फर्मुला हामीले यहाँ सिक्नुपर्ने हुन्छ हैन। एउटा ग्रेड निकाल्ने, ग्रेड पोइन्ट निकाल्ने र जिपिए निकाल्ने। यो 3वटा फर्मुला युज गरेर हामी यो ग्रेड लेजर चाहिँ हामी मजाले तयार पार्न सक्छौं र यसमा अरु कुनै सब्जेक्ट हामीले थप त सजिलै कपी पेस्ट गरेर थप्न पनि सक्छौं। मैले जस्ट 5वटा सब्जेक्ट राखेर हजुरलाई लेजर बनाउन सिकाएँ र यो फर्मुला खास गरेर यो 3वटा फर्मुला हजुरले याद राख्नुपर्ने हुन्छ। र अब समयको अभाव छ, तर पनि यसमा अब केही कुरा हामी अझै गर्न सक्छौं। फुल मार्क्स, थ्योरी फुल मार्क्स कति, प्र्याक्टिकल फुल मार्क्स कति हैन। तपाई त्यही फुल मार्क्स 50 छ भने थ्योरी 50 राख्दिनुस्, प्र्याक्टिकल 50 राख्दिनुस्। त्यही अनुसार चाहिँ त्यो फर्मुलाले क्याल्कुलेट गरिदिन्छ हैन। त्यसपछि हजुरले त्यस पछाडि जिपिए निकाल्दाखेरि अब 50 मा चाहिँ अब त्यसको 50 + 50 100 नै हुन्छ। क्रेडिट आवर पनि 4 नै होला त्यसो भए हैन। त्यसमा त हजुरलाई अप्ठ्यारो भएन। जुन मैले देखाउँदाखेरि थ्योरीमा 75 र प्र्याक्टिकलमा 25 राखेको थिएँ, त्यो ठाउँमा हजुरले 50-50 गर्दा पनि या 80-20 गर्दा पनि केही फरक पर्दैन, फर्मुलाले सेम रिजल्ट दिन्छ। ए हुन्छ सर, त्यसमा चाहिँ म अलिकति कन्फ्युज भएको थिएँ कि, अनि त्यही सोध्न मन परेको थियो कि। हुन्छ, केही फरक पर्दैन। हैन, यसले डिभाइड गरे र हजुरसँग यदि हजुरले डिजाइन गर्दाखेरि 8वटा सब्जेक्ट छ या 7वटा सब्जेक्ट छ, कुनैको चाहिँ क्रेडिट आवर 2.2 हुन सक्छ या 3 हुन सक्छ, जति छ त्यही अनुसार हजुरले जोडेर डिभाइड गर्नु होला। अनि सर सुरुको डलर चाहिँ के हो त सर? सुरुको डलर भनेको त्यो रिफरेन्सको लागि सर युज हुन्छ, किनभने हामीले फर्मुलालाई कपी र पेस्ट गरेको हैन। र कपी पेस्ट गर्दाखेरि चाहिँ हामीले त्यहाँ चाहिँ डलर साइन राख्दाखेरि त्यो एब्सोल्युट रिफरेन्स हुन्छ र त्यो चाहिँ कहीँ कपी गर्दाखेरि फरक पर्दैन हैन। तर त्यही ठाउँमा हजुरले डलर राख्नु भएन भने चाहिँ कपी पेस्ट गर्दाखेरि फरक पर्छ। यो सेसनको अन्त्यमा हामी यसलाई पनि प्र्याक्टिकल युज गरेर पनि निकाल्न सक्छौं। हजुर हजुर हो हैन, एउटा अर्को ठाउँमा टेबल बनाएर हैन लुकअप युज गरेर पनि त्यो मलाई चाहिँ अरु भन्दा पनि सबभन्दा सजिलो मलाई लागेको यही हो हैन। किनभने थ्योरी र प्र्याक्टिकल मार्क्स हरेक सब्जेक्टमा फरक हुन्छ हैन। कुनैमा 50, कुनैमा 25, कुनैमा 20, जे भए पनि हजुरले यो तरिकाबाट गर्नुभयो भने हजुरलाई कुनै फरक पर्दैन, सजिलै तरिकाले ग्रेड लेजर चाहिँ डिजाइन गर्न सक्नुहुन्छ। जगबहादुर खड्का सर, मैले प्लिज होइन कि यो कुरा डिभाइड गरेर निकालिँदो रहेन रहेछ। यसलाई चाहिँ 4 क्रेडिट आवरसँग सबै आएकोलाई मल्टिप्लाई गरेर अनि आरके सरले जस्तै नै चाहिँ निकालिँदो रहेछ। हामी पनि त्यसरी नै गर्थ्यौँ, 8वटाको जोडेर 8 ले गरेर। तर अहिले आरके सरले गर्नुभयो जस्तो चाहिँ गरिँदो रहेछ। त्यसको ओरिजिनल भन्ने नि मैले नि यसलाई भर्खर बुझेको थिएँ कि मैले नि सेयर गरिगएको। लोकल सर एउटा कुरो नि मैले के गरेँ भने जस्तो अघि हेल्थको कुरा आएको थियो नि, जस्तो 50 पुराङको हेल्थको कुरा आएको थियो, क्रेडिट आवर चाहिँ 2 थियो के? हजुर होइन, त्यसो हेल्थको सन्दर्भमा चाहिँ त ठिक रहेछ कि, तर मैले एउटा त्यो एससी को बनाउँदैछु नि त्यतिखेर रिजल्ट। हजुर हजुर, त्यसलाई आधार मान्दाखेरि चाहिँ के अरे सरले आरके सरले जसरी निकाल्नु भयो त्यसरी निकाल्दा पनि त्यही ग्रेड आयो। अनि अहिले गरे अनुसारले गर्दा पनि त्यही ग्रेड आयो। बिग्रिन्छ सर, यो आरके सरले गरेर चाहिँ पर्फेक्ट हुन्छ। यो पर्फेक्ट हुन्छ। यो चाहिँ फर्मुला चाहिँ सबैलाई लागू हुने गरी गरिएको छ। हुन्छ, धन्यवाद सर। म लीला गौतम सर, लीला गौतम सर अनम्युट गरेर बोल्दिनका लागि मैले आग्रह गरेँ। होइन, मेरो पनि समस्या, मैले समस्या भन्दा पनि त्यही कुरामा जस्तो क्रेडिट आवर फरक छ भने चाहिँ आरके सरले गरे जस्तो
हरेक स्टेपमा 4 ले गुणन गर्ने न फरक छैन भने त एभरेज निकाले जस्तो सबैलाई जोडेर विषयले भाग गर्दाखेरि निस्किहाल्छ एउटै हुँदाखेरि भन्ने लागेको क्या मेरो पनि। हस्, हार्दिक धन्यवाद छ। म अब यो अरू नबुझेका समस्याहरूको बारेमा हामी फेरि पनि जोडिने नै छौँ। म अहिले कार्यक्रमलाई औपचारिक रूपमा अन्त्य गर्नका लागि हामी आतुर छौँ। पहिला अन्त्य गरिसकेपछि हामीसँग हाजिरी लिङ्क आइसक्यो। फाइलमा क्लिक गर्नुहोस्, अप्सनमा जानुहोस् त। अप्सनमा तपाईँ चाहिँ यो प्रुफिङमा जानुहोस् त। प्रुफिङमा प्रुफिङ पनि होइन, पर्खनु ल। तल अझै मनतिर के छ हेर्दै जानु त। मेरो यहाँ यिनीहरू स्किप गरिएको छ कि। एडभान्समा हुन्छ होला सर। एडभान्समा जानुहोस् त। एडभान्समा हुन्छ। ल सर, यो हो त्यो इनेबल ह्यान्डल भन्नेमा क्लिक गर्नुहोस्। मतलब इनेबल फिल्ड ह्यान्डल गर्ने त हो त्यसमा हुन्छ। ल ओके गरिदिनुहोस्। ओके गरिदिनुहोस् भयो। अनि रह्यो ओके फेरि। अब काट्दिनु अब भयो टिक लाग्यो। तल ओके गरिदिनुहोस् न। तल ओके गर्नुपर्छ। तल त न त्यो स्क्रोल बार यता भित्र सर देख्नु भएन उहाँले। क्यान्सल भन्दा ओरा छ नि। ओके हेर्नु क्यान्सल भन्दा ओरा। स्टप सेयरिङ गरौँ त। स्टप सेयरिङ। शेयर स्टप गर्नु ल। गर्नुहोस् त सर, हुन्छ अब भयो। ल सर, हस् ल। थ्याङ्क यू सर। म सेयर गरेँ। म एउटा यहाँ चाहिँ फाइलमा गएर अप्सनमा जानुहोस् होइन। त्यो सरी सर बिस्तारै भने सर, म चाहिँ त्यो हेर्न चाहन्छु एबिसी कसले हुने। फेरि म एकचोटि गरेँ। यो फाइलमा जानु होला। सुरुमा मोरमा क्लिक गर्नुहोस् र यहाँ अप्सन भन्ने हुन्छ होइन। अप्सनमा क्लिक गर्नुहोस्। अप्सनमा क्लिक गरेपछि एडभान्समा जानुहोस् र एडभान्समा चाहिँ तल स्क्रोल गर्दै जानुहोस्। र यहाँ हेर्नुहोस् त एडिट कस्टम लिस्ट भन्ने छ होइन। यो एडिट कस्टम लिस्टमा चाहिँ क्लिक गर्नुहोस् र क्लिक गरेपछि अब हजुरलाई चाहिँ के को सिक्वेन्स चाहिँ जेनेरेट गर्नु छ। जस्तो एबिसिडी को गर्नु छ, क्यापिटलको, स्मलको होइन, या वैशाख जेठ असार नेपालीमा, आइतबार सोमबार मङ्गलबार। अब यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ। यहाँ एड गर्नुहोस्। सरी, यहाँ टाइप गर्नुहोस्। पहिला चाहिँ यहाँ टाइप गरेर अनि यहाँ एडमा क्लिक गर्नुहोस्। हुन्छ त्यो चाहिँ। हस् सर, हस्, म ट्राई गर्छु। हस् सर, थ्याङ्क यू सर। भन्नुभएको थियो भने भ्यालिडेसनको लागि होइन। यो 0 के अरे 100 भन्दा माथिको केही नम्बर इनपुट गर्यो भने इनपुट नहोस्। जस्तो कुनै सब्जेक्टको थ्योरीको फुल मार्क्स 75 छ होइन, तर 75 युजरले 80 इनपुट गरिदियो भने अब त्यसलाई पनि हामी भ्यालिडेसनबाट चाहिँ त्यो मिलाउन सकिन्छ। तर भ्यालिडेसनको लागि डाटामा जानु होला। यहाँ डाटा भन्ने ट्याबमा र डाटा भ्यालिडेसन भने यहाँ हुन्छ होइन। डाटा भ्यालिडेसनमा क्लिक गरेर यहाँबाट चाहिँ जस्तो अब कुन सेलको लागि, जस्तो यहाँ 75 छ, म यो सबैलाई सेलेक्ट गरेँ। सेलेक्ट गरेर डाटा भ्यालिडेसनमा गएँ र यहाँबाट चाहिँ एनी नम्बर या होल नम्बर होइन, कुनै मैले सेलेक्ट गरेँ होल नम्बरलाई। र बिट्विन मिनिमम चाहिँ कतिसम्म इनपुट गर्न पाउने युजरले। जस्तो अब 1 सम्म, म्याक्सिमम कति, फुल मार्क्स कति छ 75 होइन। यति गरेर अझै इनपुट मेसेजमा केही मेसेज दिन सक्नुहुन्छ। जस्तो इनपुट एरर अलर्टमा चाहिँ केही टाइटल छ, यहाँ टाइटलमा केही दिन सक्नुहुन्छ। एरर मेसेजमा केही दिन सक्नुहुन्छ। इनभ्यालिड मार्क्स या इनपुट मेसेजमा केही दिन सक्नुहुन्छ। अब यति गरेपछि यहाँ चाहिँ अब मैले इनपुट गरेँ 80 इन्टर। अब हेर्नुहोस् त इनभ्यालिड मार्क्स पनि आयो होइन। भन्नाले यसरी चाहिँ भ्यालिडेसन हामी लाउन सक्छौँ। अब फुल मार्क्स 75 छ भने युजरले 1 देखि 75 सम्म चाहिँ इनपुट गर्न सक्छ। त्योभन्दा बढी इनपुट गर्यो भने एरर आउँछ। र त्यसको लागि चाहिँ हामीले कहाँबाट सेटिङ गर्यौँ, भ्यालिडेसनबाट चाहिँ
हैन भ्यालिडेसनबाट फेरि म एकचोटि देखाउन चाहे सबैलाई Recording in सिलेक्ट गर्नुस् progress. अफिस 7 मा भ्यालिडेसन हुन्छ सर अफिस 7 मा छैन जस्तो सर भ्यालिडेसन सर सबैमा हुन्छ भ्यालिडेसन अफिस 7 मा पनि हुन्छ हैन यसरी डाटा भ्यालिडेसनमा गएर हैन यो सेटिङमा क्लिक गर्नुस् अब के को लागि हो नम्बरको लागि भने नम्बर सिलेक्ट गर्नुस् मिनिमम नम्बर दिनुस् मानव मिनिमम नम्बर 1 छ म्याक्सिमम कति सम्म 25 छ फुल मार्क्स अनि 25 सम्म अनि ओके गरिदिनुस् अब यसमा चाहिँ 26 इनपुट गरेर हेर्नुस् 26 चाहिँ इनपुट हुँदैन 26 इन्टर हेर्नुस् त जुन जुनमा बनाए त्यहीमा मात्रै हुने हो कि सर जम्मैमा हुन्छ अब एक ठाउँ बनाएपछि हैन जुनमा लगाउनु हुन्छ त्यसमा मात्रै हो मैले यो 25 यसको यहाँदेखि यहाँसम्म मैले लगाएँ यतिमा मात्रै लाग्यो अरूमा लागेन सर होलमा लाउन मिल्दैन सर पुरैमा मिल्छ सर किन मिल्दैन जतिमा यो सबैलाई जहाँ जुनमा लाउनु छ पुरैमा लाउनु छ भने पुरैलाई सिलेक्ट गरिदिनुस् अनि डाटा भ्यालिडेसनमा गएर भ्यालिडेट गरिदिनुस् हैन हुन्छ सर जतिमा लाउनु मिल्छ त्यो पनि मिल्छ हैन जस्तो यो कन्डिसनल फर्मेटिङ भन्छ यसलाई हैन जस्तो म नेपालीमा चाहिँ A+ मैले यो सबैलाई सिलेक्ट गरेँ सबैलाई सिलेक्ट गरेर कन्डिसनल फर्मेटिङमा जानुस् हैन र हाइलाइट सेल्स रुल्समा जानुस् र यहाँ चाहिँ कन्डिसनहरु हुन्छ ग्रेटर देन लेस देन बिट्विन इक्वल टु र हामीलाई केमा चाहिँ लाउनु छ A+ भन्नाले A+ भयो भने नाले इक्वल टु लाई चुज गर्नुस् इक्वल टु गरेपछि यहाँ चाहिँ केमा लाउनु हुन्छ A+ मा A+ चाहिँ टाइप गरिदिनुस् टाइप गरेर अब कुन कलर लाउनु हुन्छ यसलाई यहाँबाट कलर चाहिँ सिलेक्ट गर्नुस् लाइट रेड फिल रेड बोर्डर या रेड टेक्स्ट या सब्जेक्ट सबैमा लाउनु छ भने लाउन सक्नुहुन्छ हैन सबैलाई जतिलाई सिलेक्ट गर्नुहुन्छ त्यतिमा चाहिँ एप्लाई हुन्छ मैले नेपालीको लागि मात्रै लाउन छ रिपिट गर्नु नि सर एकपटक ठीक छ सर म रिपिट गर्दै छु जस्तो अब मलाई चाहिँ यो नेपाली सब्जेक्टमा कति जनाले A+ ल्यायो त्यसको कलर चाहिँ डिफरेन्ट कलर आओस् कलर त्यसको चेन्ज भएर आओस् त्यसको लागि चाहिँ पहिला हामी के गर्छौं भने नेपालीको मैले पुरै सिलेक्ट गरे यहाँदेखि यहाँसम्म नेपालीको मार्क्सहरु छ म सबैलाई सिलेक्ट गरे सिलेक्ट गरेर होम ट्याबमै हुन्छ होम ट्याबमा अहिले हामी छौं र होम ट्याबमा हुन्छ अप्सन कन्डिसनल फर्मेटिङ हैन यो कन्डिसनल फर्मेटिङ यसलाई हामी भन्छौं यसमा क्लिक गर्नु होला क्लिक गरेपछि फर्स्ट अप्सन हाइलाइट सेल्स रुल्स भन्ने आउँछ हैन हाइलाइट सेल रुलमा चाहिँ यहाँ पनि धेरै छ के कन्डिसनहरु ग्रेटर देन चेक गरेर लाउनु हुन्छ कि लेस देन बिट्विन या इक्वल टु या टेक्स्ट दैट कन्टेन्ट्स र यहाँ हामीलाई चाहिएको के छ त इक्वल टु यदि कुनै सेलमा A+ भयो भने सेल इक्वल टु A+ भयो भने त्यसको कलर चाहिँ चेन्ज होस् त्यसकारण इक्वल टु मा लाउनुस् र यहाँ चाहिँ के को लागि A+ को लागि A+ टाइप गर्नुस् हैन A+ टाइप गरेपछि अब कुन कलर यहाँबाट कलर पनि छान्न सक्नुहुन्छ र कस्टम फर्मेट पनि हुन्छ कस्टम फर्मेटमा अरु पनि फर्मेटहरु लाउन सक्नुहुन्छ मैले यहाँ चाहिँ यसलाई येलो फिल विथ डार्क येलो टेक्स्ट मैले गर्दिए हैन र ओके प्रेस गरिदिनुस् अब हेर्नुस् त A+ जहाँ जहाँ छ त्यो सबैको कलर चाहिँ चेन्ज भएर आयो हेर्नुस् त यहाँ A+ 1 2 3 4 5 6 7 8 8 वटामा चाहिँ A+ अरु बाँकी कुनैमा चाहिँ यहाँदेखि यहाँसम्म A+ छैन नाले यसरी चाहिँ हामी A+ लाई या B+ लाई या C+ लाई त्यति मात्रै सकिन्छ सर हरेकलाई चाहिँ कन्डिसन लगाएर त्यसको कलर चाहिँ हामी फरक फरक राख्न सक्छौं कन्डिसनल फर्मेटिङमा गएर सर एउटा प्रश्न कि यो मेरो एक्सेलमा चाहिँ यो डेभलपर यो किन आउँदैन अब फाइलमा गएर यो मोडमा गएर यो अप्सनमा गएर इनेबल गर्न सकिन्छ अप्सनमा जानुस् अप्सनमा यहाँ चाहिँ कस्टमाइज रिबन भन्ने हुन्छ यहाँ क्लिक गर्नुस् कस्टमाइज रिबनमा र यहाँ चाहिँ जुनमा चेक लागेको छैन जस्तो यहाँ ड्रमा चेक लागेको छैन भने त्यो ड्र भने ट्याब आउँदैन मैले ड्रमा चेक लगाए अब ओके गरे भने अब ड्र पनि त्यहाँ ट्याबमा आउँछ
अब हजुरलाई कुन चाहिएको छ डेभलपर होइन, डेभलपरमा यहाँ हेर्नुहोस् चेक लागेको छ, हजुर हजुर त्यही भएर देखायो। यदि चेक लागेको छैन भने त्यहाँ देखाउँदैन थ्याङ्क यू सर। होइन। मैले चेक हटाएँ होइन, चेक हटाएपछि ओकेमा प्रेस गरेँ। अब हेर्नुहोस् त डेभलपर ट्याब छ छैन। अब फेरि मलाई चाहिँ डेभलपर ट्याब ल्याउनु पर्यो भने फाइलमा जानुहोस्, मोर भन्ने अप्सनमा क्लिक गर्नुहोस्, यहाँ अप्सन भन्ने आउँछ, अप्सनमा चाहिँ कस्टमाइज रिबन आउँछ र यसमा चाहिँ यो डेभलपर ट्याबलाई चेक गरिदिनुहोस् र ओके प्रेस गरिदिनुहोस्। अब हेर्नुहोस् त डेभलपर ट्याब पनि आयो र नयाँ ट्याब पनि एड गर्न सक्नुहुन्छ। जस्तो मैले आरके भन्ने ट्याब के अरे ट्याब एड गरेको छु, यसमा इमेल छ, अरू अप्सन्सहरू एड गर्न मिल्छ। त्यो नयाँ कसरी एड गर्ने सर? त्यही अप्सनमा गएर नयाँ ट्याब पनि एड गर्न मिल्छ, आफ्नै नामले कुनै ट्याब क्रिएट गर्ने र त्यो ट्याबभित्र आफूलाई चाहिएको कुरोलाई चाहिँ एड गरेर राखिदिने सबै मिल्छ सर यो एक्सेलमा। त्यही अप्सनमै हुन्छ सर। अप्सनमा गएर फेरि त्यो कस्टमाइज रिबनमा जानुहोस्, यहाँ अप्सन छ हेर्नुहोस् त, न्यू ट्याब, न्यू ग्रुप, रिनेम सबैको अप्सन हुन्छ। नयाँ ट्याब एड गर्न सक्नुहुन्छ, त्यो ट्याबभित्र ग्रुप एड गर्न मिल्छ होइन, ट्याबको आफ्नो नाम दिन सकिन्छ रिनेम गरेर, मिल्छ सर मिल्छ। अर्को सर मैले त यहाँ हेर्नुहोस् त मैले डलर सिम्बल राखेँ होइन, तर C13 मा मैले डलर राखेँ होइन। यसले के गर्छ भने फिक्स गर्छ सेललाई चाहिँ होइन। यो यदि हामीले यहाँ डलर सिम्बल राखेनौँ भने यसलाई कपी पेस्ट गर्दाखेरि यो फिक्स गर्दैन यो सेललाई चाहिँ। जस्तो यो हामी 75 लाई युज गरेको होइन, यहाँ यो 25 लाई हामीले युज गरेको, एब्सोल्युट बनाउनको लागि फिक्स गर्न पर्यो। हजुर हजुर। र युज नगर्दा र गर्दामा चाहिँ म भोलि एकचोटि यसलाई लुकअप फङ्सन हुन्छ त्यहाँ हामी युज गर्छौँ। त्यस पछाडि ऱ्याङ्क भन्नुभयो, ऱ्याङ्कमा पनि हामी के अरे डलर सिम्बल नै युज गर्छौँ। र जस्तो अब यहाँ चाहिँ एरर पनि आएको थियो हेर्नुहोस् त, ए एरर छैन, यहाँ एरर छ। जस्तो यहाँ हेर्नुहोस् त, यहाँ एरर आएको छ। किन एरर आयो होला? यहाँ जब कि हामीले फर्मुला लगाउँदा त ठिकै फर्मुला लागेको छ, T13 लाई र V13 लाई चाहिँ हामी जोडेको, तर पनि यहाँ एरर आयो। किन एरर आयो भने अब हामी जोड्दाखेरि चाहिँ एउटा सेल चाहिँ यहाँ छ र अर्को सेल चाहिँ यहाँ छ, बिचमा चाहिँ ग्याप छ। ग्याप नहुँदाखेरि एरर आएन, तर ग्याप हुँदाखेरि चाहिँ एरर आयो होइन। यो चाहिँ सेल रिफरेन्सले गर्दा चाहिँ यो एरर आएको, अरू केही पनि होइन। र यसलाई डिटेल्समा हामी भोलि चाहिँ अझै डिस्कस गर्नेछौँ। सञ्जय हजुर हजुर मैले यहाँ मार्क्स देखेँ ल। होइन यहाँ चाहिँ म के गर्न चाहन्छु भने यहाँ पनि मार्क्स राखेँ मैले। तिलक सर म छुटेँ ल, सरलाई होस्ट छोडेको छु, मिटिङ बन्द गर्नु होला मिलाएर। ल ल ल ल सबै साथीहरूलाई नमस्कार गरेँ है मैले आजलाई। ल नमस्कार, गुड नाइट। नमस्कार, गुड नाइट। मात्र ल मैले यसो गरेँ, यहाँ चाहिँ मैले एड गर्न चाहँदैछु होइन सर। इज इक्वल टु सम ब्रैकेट li plus li ब्रैकेट क्लोज गरेर मैले कमा सर त्यहाँ हजुर प्लस कि कमा त्यहाँ प्लस इन्टर गरेँ। प्लस गरे पनि भयो, कमा गरे पनि हुन्छ हैन। प्लस गर्दा त त्यो अगाडि सम लेख्नै पर्दैन होला नि सर। आफू सुत्न गएको छैन, खाली पहिले लेखेको छ बा, उ नीन लाग्दै बेला भन्नु। हजुर 27 आयो। अब यहाँ चाहिँ डबल क्लिक गरेँ है, त्यसो भने पनि रिजल्ट त एउटै देखायो होला हैन सर। तर अर्को स्लाइडमा म त्यसैलाई कपी पेस्ट गरेँ, कन्ट्रोल सी कन्ट्रोल भी गरेँ ल। हैन कन्ट्रोल भी गरेँ
यहाँ चाहिँ के छ मैले यसलाई चाहिँ डलर साइन राखेँ बिचमा। अब यसलाई मैले इन्टर गरेँ 42 आयो है। N26 भनेको N26 यो 15 प्लस P भनेको यो जोड। यहाँ क्लिक गऱ्यो भने 39 यहाँ 39 आयो के। यसको मतलब के हो भनेर मैले चाहिँ आरके सरलाई यो डलर बिचमा राख्दा र छेउमा राख्दाको अर्थ के हुन्छ भनेर मैले आग्रह गरेँ सर। रिजल्ट हेर्नुहोस् त के आयो। पहिला हामीले डलर नराखिकन गऱ्यौँ होइन 27 डलर नराखिकन यहाँ गऱ्यौँ। यहाँ पनि डलर अगाडि एनमा राख्यौँ होइन सर। एनमा राख्यौँ। एनको अगाडि N26 को अगाडि अर्को ओलाई चाहिँ जस्ताको तस्तै राख्यौँ होइन। तर यहाँ चाहिँ आएर चेन्ज गऱ्यौँ। एनमा पनि राख्यौँ र पी को बिचमा राख्यौँ। यसको अर्थ चाहिँ के हो? हेर्नुहोस् सर यो पी रो र कलमको इन्डेक्सलाई जनाउँछ सर। अगाडि डलरले चाहिँ रो के अरे कलम फिक्स हुन्छ सर, पछाडिकोले रो फिक्स हुन्छ। यो चाहिँ रो र कलमको एड्रेस भएको कारणले इजिकल टु मैले यसलाई यसो गरेँ भने अगाडि डलर हाने भने चाहिँ के हुने रहेछ सर? एन भनेको कलमको इन्डेक्स हो सर। कलम फिक्स हुन्छ सर अगाडिको। कलम चाहिँ फिक्स भयो। इन्टर गरेँ र मैले यहाँ चाहिँ डबल क्लिक गर्दा कोलम चाहिँ सबै आयो त? त्यही आयो है। मैले यहाँ क्लिक गरेर इजिकल टु यसैलाई गरेँ तर डलर चाहिँ यो बिचमा राख्ने। यस्तो गर्यो भने बिचमा राख्दा चाहिँ के भएछ? 26 भनेको रोलाई फिक्स गरेछ। रो फिक्स भयो सर अहिले। रो चाहिँ फिक्स भयो। हजुर। रो भनेको चाहिँ 26 चाहिँ फिक्स भयो। हजुर हजुर। अघि चाहिँ डलर राख्दाखेरि एन चाहिँ फिक्स भएको थियो होइन। कोलम चाहिँ अहिले रो चाहिँ अहिले चाहिँ रो भयो। रो फिक्स भयो। यसको रिजल्ट चाहिँ के आउँछ? 50 नै आयो है। हजुर चाहिँ यो 15 जे छ रोमा जे छ त्यही आयो। कुन चाहिँ यो रिफरेन्स के रे के हुन्छ अरे सर? एब्सोल्युट डिफरेन्स र रिलेटिभ डिफरेन्स हुन्छ सर। यो रिलेटिभ र भनेको चाहिँ के हो सर? भन्नाले एब्सोल्युट डिफरेन्समा हजुरले डलर युज गर्नुहुन्छ र रिलेटिभ डिफरेन्समा डलर युज हुँदैन। बिनाको यो जस्तो हामीले कुनै बेगर डलर बेगर प्रयोग गर्यो भने चाहिँ त्यो रिलेटिभ भयो। रिलेटिभ हुन्छ सर। हजुर हजुर। एब्सोल्युट भनेको फिक्स गरेको क्या सर? एब्सोल्युट भनेको फिक्स गरेको। यसमा हामीले रो पनि फिक्स गर्ने भयो अथवा कोलम पनि फिक्स गर्न पाइने भयो। ल अहिले क्लियर भयो। जुन फिक्स गर्न पर्यो त्यही फिक्स गर्नु पर्यो। अब त्यसैको आधारमा हामीले रोलाई फिक्स गर्ने कि कोलमलाई फिक्स गर्नेको आधारमा नै हामीले यो अहिले डलर साइन कहाँ राख्ने भन्ने कुरा हुँदो रहेछ हैन सर? हो हो। अघि हामीले चाहिँ रोलाई फिक्स गर्यो कि कोलमलाई फिक्स गर्यो सर? अघि हामीले रोलाई फिक्स गर्यौं। रोलाई फिक्स गरेको हो क्या, अरु केही हैन। अघि हामीले रोलाई फिक्स गर्यौं अनि त्यसपछि यसैमा त होला नि हैन सर? भयो सर। यो कम्प्लिट भन्नाले अब हामी थोरैजना छौँ। यो एक्जाम्पलले त पुरै कम्प्लिट। ल हार्दिक धन्यवाद छ। अब यो सम्पूर्ण